नमस्कार, स्वागत छ इस्यु अफ द डे को यो नयाँ श्रृङ्खलामा। आज माघ 2 गते सरकारले 15औं भूकम्पीय सुरक्षा दिवस मनाउँदैछ र सन् 2020 सम्ममा नेपाललाई भूकम्प जोखिम मुक्त बनाउने लक्ष्यका साथ सरकारले यो दिवस मनाउँदै आएको छ र आज भूकम्पीय सुरक्षा दिवस मनाइरहँदाखेरि नसोधी नबोली आउँछ भूकम्पीय विपद, जागौं जुटौं बचाउन सृष्टिको सम्पदा भन्ने नारा राखिएको छ आज राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस मनाउनका निम्ति र विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पको स्मरणमा यो दिवस मनाइन्छ। आज हामी भूकम्पको विषयमा विशेष गरी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ पूर्व महासेनानी जो 2 दशक भन्दा बढी समयदेखि विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत रहँदै आउनु भएको छ। रतिन्द्र खत्री हुनुहुन्छ, स्वागत छ यहाँलाई। नमस्कार। विगत निकै लामो समयदेखि विपद व्यवस्थापनको क्षेत्रमा संलग्न रहँदै आउनु भएको छ। आज हामी 15औं भूकम्पीय सुरक्षा दिवस मनाइरहँदाखेरि भूकम्प भनेको के हो टेक्निकली यो जान्न चाहन्छौँ, टेक्निकल मिनिङमा। अब यसलाई चाहिँ हुन त म साइन्टिफिक भन्दा नि म त इमर्जेन्सी म्यानेजमेन्टको प्रोफेसनल हो। इमर्जेन्सी म्यानेजमेन्ट प्रोफेसनलको हिसाबले चाहिँ अब त्यो टेक्निकल एक्सपर्टले जस्तो डेफिनेसन त म अहिले तयारी गरेर आएको छैन, तर पनि भूकम्पलाई हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ पृथ्वीको चाहिँ जुन एउटा चलायमान हुने गति जुन घर्षणबाट चाहिँ हुन्छ, जसले गर्दाखेरि पृथ्वीमा चाहिँ एउटा एक किसिमको हलचल पैदा हुन्छ र जसले गर्दाखेरि चाहिँ मानव निर्मित संरचनाहरू र विभिन्न किसिमका पृथ्वीमा भएका चिजहरूलाई क्षति पुर्याउँदछ। यति बुझ्दाखेरि ठिक हुन्छ जस्तो मलाई लाग्छ। अब आज 15औं भूकम्पीय सुरक्षा दिवस मनाइरहँदा र सरकारको लक्ष्य हेर्ने हो भने सन् 2020 सम्ममा नेपाललाई भूकम्प जोखिम मुक्त बनाउने लक्ष्य लिएको छ। अहिलेको अवस्थामा यो लक्ष्यलाई हामीले भेटाउन सक्ने अवस्था छ या छैन? अब लक्ष्य लिएर हामी अगाडि बढेको छौँ भने लक्ष्यमा पुग्न नसक्ने भन्ने कुरा छैन, तर भूकम्प भन्ने चिज यस्तो चिज हो जसलाई हामीले प्राकृतिक विपदलाई हामीले टारेर रोक्न सकिन्न र कुन बेला आउँछ पनि भन्न सकिन्न। तर हामीले गर्न सक्ने भनेको के भने आम व्यक्तिहरूलाई र समुदायलाई र देशको चाहिँ भूकम्प सामना गर्ने क्षमतालाई एउटा सर्टेन लेभलमा लगाएर त्यसबाट हुने क्षतिलाई ज्यादा से ज्यादा न्यून गराउन सक्न सफल भयो भने मेरो विचारमा हामी लक्ष्य हासिल गरेको ठहरिन्छ। र अहिलेसम्मको अवस्था हेर्दाखेरि के भन्नु होला भनेदेखि हामीहरू आम नेपाली भन्दा पनि विदेशी हाम्रा मित्र शक्तिहरू हामीप्रति बढी चिन्तित भएको मैले देखाएको छु। सो इन्टरनेसनल कम्युनिटीहरू यति सजग भएर यति इजले आफ्नो प्रायोरिटी नै यसमा फोकस गरेर नेपालमा भूकम्प सम्बन्धी अध्ययनहरू गर्नेदेखि लिएर नेपालको जोखिम न्यूनीकरण र भूकम्पलाई सामना गर्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ फोकस गरेर हामीलाई उनीहरूले उक्साउने काम गरिरहेछन्। जुन चिजले गर्दाखेरि हामी बरु उनीहरूले जति संवेदनशीलता देखाएर गरेका छन् त्यति हामीले अहिलेसम्म गर्न सकेको छैनौँ, तर जति प्रयासहरू भएको छन् त्यो प्रयासलाई केही न केही हदसम्म भएकै मान्नुपर्छ। नेपालमा भूकम्पको निम्ति अत्यन्तै जोखिमयुक्त स्थान पनि हो भनिन्छ, यस विषयमा के भन्नुहुन्छ? नेपाललाई चाहिँ यो अन्तर्राष्ट्रिय एउटा हाम्रो भनाइमा पनि के भनेदेखि भूकम्पको हिसाबले 11औं स्थानमा राखेको छ हामीलाई। अनि 11औं स्थानमा हुनु भने पनि यत्रो विश्वको देशहरूमा धेरै जोखिम भएको भन्ने बुझिन्छ। त्यसको साथसाथै काठमाडौँ उपत्यका हाम्रो जुन राजधानी सहर छ, राजधानी सहर चाहिँ 21वटा विश्वका सहरहरू मध्येको एउटा सहर हो जुन सहर चाहिँ ज्यादै नै जोखिम अवस्थामा भनेर भनिन्छ। र यहाँको चाहिँ के भनेदेखि हेजर्ड, भल्नरेबिलिटी र रिस्क तीनटा कुरालाई हामीले हेर्ने हाम्रो अर्बानको भने हाम्रो यो सहरी क्षेत्रको अवस्था, यहाँको प्रभाव, हामीको तयारी सबै कुरालाई हेर्ने हो भने कता कता यसलाई चाहिँ नम्बर 1 भन्दा फेरि पनि आपत्ति नहोला जस्तो किसिमको अवस्था छ। त्यो किसिमले गर्दाखेरि चाहिँ के भने भूकम्पीय अवस्थामा हामी साँच्चीकै जोखिममा छौँ। कारण यसको लागि ठुलो कुरा चाहिँ हामीले के भन्नुपर्छ भन्नु होला भने युरेसियन जुन प्लेट छ पृथ्वीको त्यो र इन्डियन प्लेट भन्छ, यो दुईटाको मेन जडान जसलाई चाहिँ एउटा हामीले चाहिँ फल्ट लाइन भन्छौँ त्यो नै हाम्रो नेपालमा चाहिँ पर्छ। त्यसले गर्दाखेरि के भने एउटा पृथ्वीको जोडिएको भाग हो जुन चाहिँ अझै पनि टेक्टोनिक मुभमेन्ट भन्छ, त्यो चलायमान छ। त्यो चलिरहेको अवस्थामा पृथ्वी चल्न सक्ने सम्भावना यहाँ छ भनेपछि यहाँ कुनै न कुनै समयमा ठुलो भुइँचालो आउन सक्ने अनुमान चाहिँ विशेषज्ञहरूले लगाइराखेका छन्। अब त्यसको अतिरिक्त मुख्य त्यो
दुईटा प्लेटको जोडिएको ठाउँ त भयो नै, त्यसको अतिरिक्त पनि अरू 90 भन्दा बढी हामीहरूको साना साना फल्ट लाइनहरू हाम्रो जमिन मुनि छ। भनेपछि त्यो हुनु भनेको भूकम्पको दृष्टिकोणले ज्यादै जोखिम हो। त्यो दुईटा प्लेट सर्दाको अवस्थामा नेपालमा भूकम्प जान सक्छ भन्ने विज्ञहरूको भनाइ। हजुर, त्यो कुनै पनि तरिकाले त्यसमा फ्रिक्सन आयो भने त भुइँचालो आइहाल्यो, तर ठुलो किसिमको आउँछ भन्ने एउटा प्रिडिक्सन छ। अब त्यो कहिले आउँछ भनेर त अहिलेसम्म कसैले भन्न सक्दैन। यहाँ अध्ययनहरू भइराखेको छ, विदेशी अध्ययनहरू। यहाँ देशमा 29वटा ठाउँमा मलाई थाहा भएसम्म मैले 5-6वटा त मैले पनि भिजिट गर्ने मौका पाएँ। जिपिएस स्टेसनहरू राखिएका छन् जहाँ सेस्मिक को चाहिँ मोनिटरिङदेखि लिएर यहाँ भएको यो जमिन मुनिको उसको टेक्टोनिक मुभमेन्टको समेत पनि त्यसले इन्फर्मेसनहरू दिइराखेको छ। त्यसलाई अध्ययनलाई सूक्ष्म तरिकाले चाहिँ अहिले हेरिरहेको हुनाले अब यसमा हाम्रो मोनिटरिङ चाहिँ राम्रै छ भन्नुपर्छ। तर चाहिँ अब यो कहिले गएर आउँछ कसरी हुन्छ भन्ने छैन, किनकि अब अहिले हुन सक्छ, 100 वर्षपछि हुन सक्छ, यो जेनेरेसनले पाउन सक्छ, अर्को तर कोही न कोही हामी नेपालीले पर्न सक्ने सम्भावना भएको हुनाले यो जोखिमलाई मध्यनजर राखेर हामी तयार हुनुपर्ने अवस्था छ। रतनजी, त्यो टेक्टोनिक प्लेट्सले विशेषतः नेपालको कुन कुन भाग छोएर क्रस गरेको छ, यस विषयमा के अध्ययन भएको छ? यो त हाम्रो पूर्वदेखि पश्चिमसम्म फैलिएको छ। जसरी हाम्रो हिमालय पर्वतको श्रृङ्खला अनि बिचमा महाभारतको श्रृङ्खला, सूर्यको श्रृङ्खला भने जस्तै यो टेक्टोनिक जुन फल्ट लाइन त पुरै यो हिमालयन रेन्जमा पर्छ, जुन परापूर्व कालमा मिलियन इयर अगाडि जुन यो इन्डियन सब कन्टिनेन्टको ढिक्को नै तल अन्टार्कटिकातिर थियो। अनि यो बिस्तारै सर्दै आएर यो युरेसियन प्लेटमा जोडिएर यसले अझ धकेल्ने क्रम जारी छ। त्यही भएर हाम्रो यो यङ माउन्टेनहरू भन्छ, हाम्रो हिमालहरू अझ उचाइ बढिने क्रम भइरहेको। भनेपछि तलबाट त्यसले धकेल्ने काम त भइ नै रहेछ, माथिकोले चाहिँ रोकिरहेछ, तलकोले धकेलिरहेछ। भनेपछि त्यहाँ त एउटा एक किसिमको घर्षण त छँदैछ। अब त्यसले क्षति पुर्याउने अवस्थामा मात्रै नपुगेको हो भन्नु पर्यो। यो पूर्वदेखि पश्चिम छ। तर मैले एउटा विशेषज्ञसँग कुरा गर्दा चाहिँ यो मोरलेस हाम्रो महाभारतको पहाडको श्रृङ्खला जहाँ छ, जहाँबाट सुरु हुन्छ त्यसको ठ्याक्कै दक्षिणतिर छ भनिन्छ। भनेपछि यहाँ भन्नलाई हामी नेपालीहरू तराई सेफ छ भन्छौँ, तर वास्तवमा भने तराई र पहाडको जोडिएकै ठाउँतिर मोटामोटी त्यताबाट त्यो जान्छ भन्दाखेरि त्यहाँनिर केही भएर घर्षण भयो भने तराईमा पनि क्षति हुने डर छ। त्यसले गर्दा हामी पुरै नेपाललाई भूकम्पको जोखिमबाट चाहिँ सुरक्षित भनेर भन्न सक्ने अवस्था छैन, यसमा तयार हुनै पर्छ। यो भनिरहँदाखेरि स्वयम्भू, कृतिपुर, पनौती जस्ता क्षेत्रमा भूकम्पको धक्का अन्य क्षेत्रमा जस्तो महसुस गरिँदैन र जति अन्य क्षेत्रमा क्षति हुन्छ त्यो क्षेत्रमा क्षति त्यति मात्रामा हुँदैन पनि भनिन्छ नि। होइन, काठमाडौँको पनि विभिन्न स्थानहरूमा चाहिँ एसेसमेन्टहरू भइरहेछन्। त्यो रिस्क एसेसमेन्टहरू विदेशी भूगर्भविदहरू आएर हाम्रो नेपाली टेक्निसियनहरूलाई समेत लिँदाखेरि विभिन्न ठाउँको कन्फिगरेसन अनुसार जमिनको सतह, त्यसको ढुङ्गाको सर्फेस, अनि त्यहाँ चाहिँ भनौँ न भित्र पानीको लेभल, यी सबै कुराहरूलाई हेरेर चाहिँ विभिन्न ठाउँलाई त्यो तोकेको छ। हो, कृतिपुरलाई सेफ मानिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ हामीले हेर्दाखेरि चाहिँ मैले हेर्दाखेरि जुन टेम्प्लेट मैले देखाएको छु त्यो टेम्प्लेट हेर्दा चाहिँ टेकु दोभानदेखि लिएर यो पुरै सहरी क्षेत्र माथि यो बालाज्यू रिङ रोड नेपालटारसम्मको भाग चाहिँ सबैभन्दा जोखिम त्यहाँ देखिन्छ। भक्तपुर आफैमा जोखिम छ, अब पाटन पनि देखिन्छ, तर ठाउँ हाम्रो पकेटहरू सुरक्षित जस्तो पनि देखिन्छ। अब त्यहाँ चाहिँ अहिले भएको अर्बान स्ट्रक्चर र भौगोलिक दुईटै हुनसक्छ। तर अब यो विशेष टेक्निकल कुरा भयो हुनाले म नन टेक्निकल मान्छेले यसमा गइरहेर भन्न चाहिँ मलाई गाह्रै हुन्छ। भूकम्पको प्रकार कस्तो भूकम्पलाई कति रेक्टर स्केलसम्मकोलाई मझौला भन्ने, सानो भन्ने अथवा ठुलो भूकम्प भन्ने यहाँको अनुभवले के भन्छ? होइन, त्यसको एउटा फिगर नै छ, त्यो मैले साथमा लिएर होइन। बेसिकली चाहिँ के भने 4सम्मको भन्दा तलकोलाई त्यति गणना गरिन्न, त्यसले चाहिँ सानसानो ऊ मात्र गराउँछ, ऐना फुटाउने गर्ने यस्तो भन्छ। कतिपय त थाहा पनि हुँदैन है। त्यसपछि बढेर 5सम्म सानो, यसरी 5.9, 6भन्दा माथिकोलाई चाहिँ मझौला, त्यसपछि 7भन्दा माथि गएपछि चाहिँ ठुलै भनौँ, र 8भन्दा माथि गएपछि चाहिँ मेगा लेभल डिजास्टर, त्यसलाई चाहिँ ग्रेट भन्नु चाहिँ अङ्ग्रेजीमा शब्द जोडिन्छ। त्यो चाहिँ त्यो किसिमले हुन्छ। जस्तो हेटीमा गएको 7.2 रेक्टर स्केलको त्यसलाई ठुलो भूकम्प भनेर भनिन्छ भने जापानमा जुन गयो लास्ट इयर त्यो 8.9 रेक्टर स्केलको थियो। त्यो चाहिँ त्यसलाई चाहिँ ग्रेट नर्थ जापान अर्थक्वेक भनेर पनि भनिन्छ। भनेपछि त्यो किसिमले धेरै सानालाई चाहिँ त्यति गणनामा आउँदैन, सानो झट्काहरू दिन्छ जान्छ, त्यो त अब पृथ्वीमा अनेक किसिमले भइरहन्छ। तर त्योभन्दा माथि गएपछि क्षति हुने हुनाले धेरै जसो फोकस चाहिँ हामी 4.5-5बाट माथि गएपछि मात्रै गर्न थाल्छौँ।
कस्तो कस्तो क्षेत्रमा भूकम्प जान्छ? अघि यहाँले जसरी उल्लेख गर्नुभयो टेकुदेखि यता र बालाजु नेपालटारको क्षेत्रमा भूकम्पको जोखिम मैले उच्च देखेको छु भनेर भन्नुभयो। होइन, त्यो जोखिम भन्नाले भूकम्पको जोखिम भन्दा यसरी नहेरौँ। त्यो त के भन्नु होला भने त्यो जमिनको आधारमा क्षति हुन सक्ने किसिमको कन्फिगरेसनको कुरा गरे हो। त्यो अब इपिक सेन्टर त जहाँ पनि हुनसक्छ, त्यो त कुन चाहिँ ठाउँमा हुन्छ भन्न सक्ने। जस्तो कि पहिला हाम्रो 45 सालको भूकम्प उदयपुरमा, हाम्रो पूर्वको एउटा जिल्ला उदयपुर, तराई नजिक पर्छ, उदयपुरमा इपिक सेन्टर आएको थियो। अब त्यसले धरानलाई चाहिँ बढी चाहिँ सुनसरीमा क्षति गरायो र त्यसको इफेक्ट काठमाडौँसम्म पनि आएर काठमाडौँ भक्तपुरमा चाहिँ क्षति भएको थियो। अब गत सालको भूकम्प सिक्किममा र नेपालको बोर्डर, हाम्रो ताप्लेजुङ जिल्ला र सिक्किमको बोर्डरमा भयो, तर त्यसको चाहिँ वेभ उतातर्फ डाइभर्ट भएको हुनाले भनिन्छ, त्यसले गर्दाखेरि क्षति उतापट्टि बढी भयो। तर त्यसको धल्का हामीले काठमाडौँमा पनि धेरै उसँग चाहिँ लियौँ। भन्दाखेरि यो इपिक सेन्टर त जहाँ पनि हुनसक्छ, तर काठमाडौँमा कुन चाहिँ भाग अलिकति भनौँ न सबै किसिमले चाहिँ अलिकति राम्रो छ, कुनै अलिकति कमजोर छ भन्ने मात्र हो। तर छनलाई त हामी सबै ठाउँलाई त्यही हिसाबले नै हेर्नुपर्छ ताकि अनि हामी परेको बेलामा सुरक्षित रहन सक्छौँ। अब बढ्दो सहरीकरणसँगै र काठमाडौँमा बढ्दो आवास बनाउने क्रम र साथसाथै अपार्टमेन्टहरू, गगनचुम्बी भवनहरू जुन बनाइन्छ, भूकम्प आइहालेको खण्डमा बस्ने सम्भावना अहिलेको यो रेसिडेन्सियल हिसाबले पनि जति घरहरू बनिरहेका छन् कस्तो देख्नुहुन्छ? अब यसमा एउटा कुरा म के भन्न चाहन्छु भने यसरी हामीले जे कुराहरू तथ्याङ्कहरू दिन्छौँ त्यसले हामीले जनताहरूलाई आतंकित तुल्याउने किसिमले चाहिँ भन्न पनि हुँदैन। तर उहाँहरूको संवेदनशीलतामा त्यो चिज ओहो यो त महत्त्व रहेछ है भन्न आउनुपर्ने अवस्था चाहिँ नेपालमा छ। सामान्य तरिकाले नेपालमा भुइँचालो आउँछ भनेर हामीहरू वास्तै गर्दैनौँ। जुन दिन आउँछ त्यो दिन हामीलाई चासो हुन्छ र अनि त्यसको बिस्तारै त्यो टाढिँदै जान्छ अनि हामी बिर्सिँदै जान्छौँ। त्यसले गर्दा अलिकति झकझकाउनु पर्ने अवस्था चाहिँ हाम्रो यहाँ छ। एउटा यहाँले भन्नुभयो काठमाडौँमा विभिन्न किसिमका सहरीकरणका प्रभावहरू छन्। एउटा अव्यवस्थित सहरीकरण भन्छ, त्यसले कारणले गर्दा हामीलाई क्षति ठुलो हुन्छ भन्ने हामीले अनुमान लगाएको छौँ। त्यो धेरै हदसम्म त्यो सत्य कुरा पनि हो। अब तर यहाँ हाम्रोमा के छ भन्नुलाई भने कतिपय देशहरूमा बिल्डिङ कोड अझै पनि लागू भएको छैन। जस्तो हाइटीको कुरा गऱ्यौँ भने हेटीमा बिल्डिङ कोड भन्ने नै थिएन। नक्सा आफू जथाभावी फेरि द्वन्द्वको प्रभावले गर्दा त्यहाँ फेरि मान्छेहरू आफ्नै हिसाबले घर बनाउने, आफ्नो गर्ने र चाहिँ कतिपय कुरामा कम्प्रोमाइज गर्ने ती कुराहरू थिए। तर नेपालमा चाहिँ हामीहरूको त्यो मानेमा हामीले केही न केही गरिसकेका छौँ। अब 60 सालको यो जुन बिल्डिङ कोड चाहिँ मापदण्ड बनेको छ, लागू पनि भइसकेको छ। अङ्ग्रेजी सालमा भन्दा 2003बाट त्यो इम्प्लिमेन्ट भइसकेको पनि छ अर्बान एरियाहरूमा। तर नक्सा पास गर्दाखेरि त्यो कुरा भनिन्छ, साँच्चैकै त्यो व्यवहारमा त्यो लागू भएको छ कि छैन भन्ने कुरा चाहिँ शङ्कास्पदै छ। धेरै जसो हाम्रो घरहरू बनाउँदाखेरि के हुन्छ भन्नु होला भने नक्सा एउटा बन्छ, भोलि डकर्मी नै इन्जिनियर बन्न थाल्छ अनि उसले एउटा आइडिया दिएपछि हो ओहो यो ठाउँमा त यो भयो भने त्यो बेला हामी थप्दै जान्छौँ। तर त्यो थप्दाखेरि त्यसले के असर ल्याउँछ भन्ने कुरामा हामी ख्याल गर्दैनौँ। र अनि कन्स्ट्रक्सन मटेरियलहरूमा पनि कम्प्रोमाइज गर्नुपर्ने कुराहरू छ। दोस्रो कुरा के भने अब यो अर्गनाइज रूपमा बनेका घरहरूमा चाहिँ सिभिल इन्जिनियरहरू लास्टैसम्म इन्भल्भ हुन्छन्। हेर्नुहोस्, हामी आम व्यक्तिले एउटा इन्डिभिजुअल घर बनायौँ भने नक्सा बनाउने बेलामा इन्जिनियरको मद्दत लिन्छौँ, त्यसपछि डगर्मीलाई नै इन्जिनियर बनाएर जान्छौँ। अनि त्यहाँ भएका परिवर्तनहरू र कतिपय चिजहरूले चाहिँ हामी सम्झौता पनि गरिरहेछौँ। ती चिजहरूले गर्दा क्षति हुने डर छ। र अर्को हाम्रो सहरको पौराणिक तरिकाको जुन बनेको सहरहरू छ जसलाई हामीले यो टेक्निकल शब्दमा भन्दा रेट्रोफिट गर्ने भने त्यो गरिसकेका छैनौँ। त्यसले गर्दा रेट्रोफिटिङ गरेका घर र नगरेको घरमा क्षतिको प्रकार फरक हुन्छ। अब त्यसले गर्दा सही मापदण्डमा बनेका घरहरू कतिपय हदसम्म ढुक्क हुने अवस्था छ भने धेरै जसो घरहरू त्यो मापदण्ड लागू हुनुभन्दा अगाडि बनेका घरहरू र यदि त्यसमा रेट्रोफिट गरेका छैन भने ती सबै जोखिम छन्। र चाहिँ जो चाहिँ पछाडि भएर पनि त्यसमा सम्झौता गरेर बनाइएको छ भने तिनीहरू जोखिममा छन्। भन्दाखेरि त के भने यो सबै हिसाबले हामीलाई एउटा खतराको स्थिति छ। र सहरीहरूमा जहाँ बाटोमा मोटर नजाने कोचेकको घरहरू एकदमै अनडिजाइन तरिकाले पुरानो घर, अहिले पनि कतिपय घरहरू नक्सामा एउटा छ अर्कै किसिमले बनिरहेका छन्। घरहरूमा चाहिँ त्यो रुखहरू उम्रिराखेका छ, त्यसलाई अब एउटा आफ्नो घरको आफ्नो त्यो झारूमा निकाल्ने काम पनि हामीले गरेका छैनौँ भने त्यस्तो चिजहरूले अब एक न एकचोटि समस्या ल्याउँछ। र फेरि हाम्रो काठमाडौँको सहरी एरियाको घरहरू पहिला त्यो डबली जस्तो चोकभित्र बनाउने एउटा सानो डुन्डुर जस्तो ढोकाबाट सबै मान्छे निस्किन पर्ने छ। र भुइँचालो आइसकेपछिको अवस्था झन् भयावह हुने देखिन्छ। त्यसले गर्दा ठुलो भुइँचालो आउनुभन्दा अगाडि यसप्रति हामीले केही न केही संवेदनशील भएर गर्नै पर्ने अवस्था छ। हामीमा चाहिँ कस्तो संस्कार विकसित भइसक्यो भने प्राकृतिक प्रकोप विपद जस्ता विषयमा चाहिँ भइसकेपछि मात्रै अत्तालिने स्वभाव नै विकसित भइसकेको छ। जस्तै
आज भूकम्पीय सुरक्षा दिवस मनाइरहँदाखेरि पनि यो दिवसकै लागि मात्रै हो, एक दिन दिवस मनायो, कार्यक्रम आयोजना गरे, सकियो भन्ने भएको छ। जनचेतनाको हिसाबले आम मानिसमा जनचेतना कुन किसिमले प्रभाव भइरहेको होला? हुँदै भएको छैन भन्ने अवस्था चाहिँ अहिले छैन। केही न केही कुनै न कुनै तहबाट केही न केही कामहरू भइरहेकै छन्, तर चाहिँ जुन लेभलमा भएको छ त्यो पुग्ने अवस्था छैन। यसमा दुईटा कुरा छ। एउटा चाहिँ हामी नै जो हामी डिजास्टरमा काम गर्ने मान्छेहरू नै त्यस्तो ठाउँमा पुग्न नसकेको अवस्था एउटा छ भने एक थरी त्यस्तो चिजमा चाखै नराख्ने अवस्थाहरू पनि छन्। अब अनि जस्तो पश्चिमी मुलुकतिर हामी जाने भने के जुन यत्रो साना साना स्कुलका बच्चाहरूलाई पनि भुइँचालो आउँदा यसो गर्ने भने उनीहरूलाई मोटामोटी थाहा हुन्छ, तर हामी यहाँ धेरै मान्छेलाई हामीले सोध्यौँ भने त्यो कुराको ज्ञान हुँदैन। र अब अहिलेको यो हाई टाइम यो समयमा आएर पनि धेरैले त्यसप्रति चासै लिँदैनन्। जस्तो डिजास्टर प्र्याक्टिसनरहरूले या डिजास्टरमा काम गर्नेहरूले यसो गर्नुपर्छ भन्यो भने पनि उहाँहरू के भने कुरा त सुन्छन् तर त्यसलाई अव्यवहारिक मान्छन् र परेको बेलामा त्यसको भ्यालु के छ भन्ने कुरातर्फ उहाँहरूले त्यति ध्यान दिनु सक्नु भएको छैन। र ठुलो कुरा त के भने यसलाई त कम्युनिटी लेभलमा पुर्याउनुपर्छ कि सबैभन्दा म भन्छु पहिलो रेस्पोन्डर भनेको कम्युनिटी नै हो। किनकि समुदायमा हुँदा अब हाम्रो राष्ट्रिय स्रोतहरू हाम्रो नेपालमा इमर्जेन्सी म्यानेजमेन्टको लागि सेना, प्रहरी, सशस्त्र प्रहरीहरू भन्छौँ, अब नेपाल रेड क्रसको पनि आफ्नै क्यापासिटी छ, अनि विभिन्न अरूले पनि केही न केही हदसम्म गरे होला। तर त्यो चिज ठुलो लेभलको डिजास्टरमा कम्युनिटीमा त पुग्दाखेरि ढिलो हुनसक्छ। भनेपछि त पहिला त आफ्नो घरमा आफै पहिला बस्न पर्यो, आफ्नो परिवार बस्न पर्यो, अनि आफ्नो छिमेकी बचाउनु पर्यो भने त्यसको लागि त्यो लेभलमा त्यो इन्फर्मेसन भएन भने त्यो सम्भव हुँदैन। हामीले चाहिँ त्यही भएर अहिले चाहिँ इन्टरनेसनल्ली पनि कम्युनिटी बेस्ड डिजास्टर रिस्क म्यानेजमेन्ट, कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्ट भन्ने यस्ता कुराहरूलाई असाध्यै अगाडि बढाएको छ र हामीले पनि त्यो गर्नु जरुरी छ। र चाहिँ के भने कम्युनिटीमा गएर हाउस होल्ड एउटा गृहिणीहरूलाई गएर हामीले सिकाउनुपर्छ, विद्यार्थीहरूलाई सिकाउनुपर्छ। अब काठमाडौँमा हेर्नुहोस् विद्यालयमा अरू एक टाइममा भनिन्छ भने 6-7 लाख विभिन्न अब कतिपय विद्यालयहरू निजी स्तरका विद्यालय भवनमा एउटा टहरा हालेर यस्तो यस्तो गरेर पनि बनाइएको छ। अब कतिपय ठाउँमा नयाँ नयाँ ठुल्ठुला बिल्डिङमा पनि राखिएको छ, तर त्यो छ भने त्यो यदि सेस्मिक प्रुफ छैन भनेदेखि भोलि भुइँचालो आयो भने विद्यार्थीमा क्षति कस्तो होला त। जस्तो हाइटीको मेरो अनुभव यहाँलाई म सेयर गर्छु। हाइटीमा एउटा विद्यालयमा 1200 जना विद्यार्थी पढ्ने विद्यालयबाट त्यहाँ पछि चाहिँ कोल्याप्स भएर एउटा विद्यालयको मात्र कुरा गरेको छु मैले यहाँलाई, गर्दाखेरि 800 विद्यार्थीहरू एउटै विद्यालयमा च्यापेर मरेका छन्। 400 जना जति मात्रै लगभग सङ्ख्यामा जिउँदो निस्क्यो भनेपछि हेर्नुहोस् त कस्तो दयनीय अवस्था थियो होला त्यो। भने त्यो कुरा आफ्नो ठाउँमा छ एउटा। अर्को अब मेडिकल फेसिलिटीहरूलाई भन्छु म, टोलमा नर्सिङ होमहरू बनेका छन्, त्यो तर त्यो राम्रो कुरा हो। कम्युनिटीमा हेल्थ फेसिलिटी आउनु भनेको एकदमै राम्रो, त्यो त गभर्मेन्टले गरिदिनु पर्ने चिज निजी स्तरबाट भइरहेछ। तर अहिले मैले सुनेको छु यो वर्षदेखि यसैमा अलिकति सेन्सिटिभिटी बढेर त्यस्तो मेडिकल खोल्नको लागि त्यो राख्ने घर भूकम्प प्रुफ हुनुपर्ने भन्ने गभर्मेन्टले अहिले नियम बनायो भन्ने मैले सुनेको छु। अब इम्प्लिमेन्टेसन के छ त्यो चाहिँ मलाई पनि त्यति थाहा छैन। अब मेडिकल फेसिलिटीहरू सुरक्षित भयो भने केही न केही ठुलो भुइँचालोमा घाइते त कोही जो पनि हुन्छ होला, तर त्यहाँ जाँदाखेरि उपचार पायो भने बाँच्ने चान्स हुन्छ, उपचार भएन भने मर्ने चान्स हुन्छ। हाइटीमा मेरो आफ्नो अनुभवमा सुनाउँदैछु 80% मेडिकल फेसिलिटीहरू डिस्ट्रोय भएको थियो भन्दाखेरि त कतिपय व्यक्तिहरूको मृतकको सङ्ख्याहरू बढ्नुमा भूकम्प पछि राम्रो उपचार नपाएर मरेका छन् भने फेसिलिटिज भएर पनि प्रोभाइड गर्न नसकेको अवस्था हो या भूकम्पले गर्दा त्यो पनि कोल्याप्स भयो। हस्पिटल 80% फेसिलिटी कोल्याप्स भयो भनेपछि उपचार गर्ने ठाउँ छैन भनेपछि हामीले त के भने हाम्रो हस्पिटल हाम्रो मेडिकल फेसिलिटी इन्ट्याक्ट रहेर त्यहाँ भित्र बसेका डाक्टर नर्स औषधि जोगियो भने त त्यहाँ आउने घाइते बाँच्न पाए नि, मैले त्यो भन्न खोजेको। त्यसले गर्दा यसलाई प्रायोरिटी पनि दिएको छ, फ्ल्यागसिप 1मा नै यो कुरालाई राखेको छ। अहिले हाम्रो नेसनल रिस्क रिडक्सन कन्सोर्टियमले बनाएको 5वटा प्रायोरिटीमा चाहिँ पहिलो प्रायोरिटीमै हस्पिटल र स्कुल सेफ्टी राखेको छ। त्यो अनुसारका कार्यक्रमहरू पनि भइरहेको छ। अब त्यो चाहिँ राम्रै कुरा हो, तर जुन स्तरमा हुनुपर्ने त्यो स्तरमा भइसकेको छैन। सरकारी स्कुलहरूमा गरिन्छ कतिपय कुराहरू, त्यसलाई कति इफेक्टिभली भएको छ त्यो आफ्नो ठाउँमा छ भने निजी स्तरको विद्यालयलाई गरे पनि हुने नगरे पनि हुने जस्तो छ। र गर्नै पर्ने कमसेकम विद्यार्थीलाई पनि थाहा हुनु पऱ्यो। फेरि विद्यार्थी भनेपछि त एउटा विद्यार्थीले सिकेपछि त कम्युनिटीमा उसले गएर घरमा गएर आफ्नो परिवारलाई भन्छ, सबैलाई भन्छ, त्यो त एउटा मेसेन्जर पनि हुन्छ, DRRको मेसेन्जर जस्तो पनि हुन्छ। यी चिजमा चाहिँ प्रायोरिटी अझ बढाउनु पर्ने छ, त्यो पुगेको छैन अझै। अब
स्थानीय स्तरमा पनि देशभित्रै पनि कतिपय ठाउँमा भूकम्प जाँदाखेरि यहाँको अनुभव जान्न मन लागेको कुरा, मानिसहरूलाई भूकम्प आइसकेपछि के गर्ने, कहाँ जाने, त्यो मानसिकता नै अतालिएको मानसिकतामा के गर्ने भन्ने पनि थाहा हुँदैन। अब जनचेतना आज कस्तो पनि भनिन्छ नि, आज भूकम्प आयो भने केही समयमा अथवा केही दिनसम्म पनि फेरि पनि आउन सक्छ है भन्ने त्रास पनि रहिरहन्छ। अब त्यो बेलामा यहाँहरू फिल्डमा खटिरहँदाखेरि, सेना अथवा अन्य सुरक्षा अङ्गहरू फिल्डमा खटिरहँदाखेरि यहाँले जनचेतना आम मानिसहरूलाई कसरी दिनुहुन्छ र साथसाथै त्यो सन्देश दिइरहँदाखेरि मानिसबाट रेस्पोन्स कस्तो हुन्छ? यो एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। यो बाँडे गाउँको कम्युनिटीमा म एकचोटि गएर त्यहाँको व्यक्तिहरूलाई डिजास्टरको अवेरनेसको क्लास लिइदिन गएको थिएँ। स्थानीय समुदायका व्यक्तिहरू, एकजना बुढो मान्छेले के भन्नुभयो भने पोहोर सालको त्यो असोज 1 को भुइँचालो जाँदाखेरि त मेरो त होसले कामै गरेन, तपाईँहरू यो गर्नु भन्नुहुन्छ, दिमागले काम नगरेपछि के गर्ने, त्यो त जे भयो भयो भनेर उहाँले त्यो भन्नुभयो। अनि एकदमै त्यो एउटा आम जनताको कुरा उहाँले भनेको छ, किन धेरै जसो मान्छे चाहिँ भूकम्पको प्यानिक हुँदाखेरि दिमागले सही काम, त्यसैको लागि त त्यो ड्रिल भन्ने कुरा छ नि, अर्थक्वेकको ड्रिल त्यो राखेको, बुझ्नु भएन कि हामीले त्यो चिज ड्रिल सिकाइदिएर समय समयमा त्यसको अभ्यास गर्ने भने ल भूकम्प भनेर भूकम्पको एउटा वार्निङ दिने बित्तिकै त्यो गर्ने किसिमको हाम्रो बानीमा त्यसलाई लगेर प्र्याक्टिस गर्दै गयौँ भने दिमागमा पनि भूकम्प भन्ने बित्तिकै त्यो गर्नु पर्दो रहेछ भन्ने अनि आउँछ क्या। त्यो प्र्याक्टिस नगरेपछि अतालिनु स्वाभाविक, त्यो एउटा ह्युमन नेचर हो। कोही व्यक्ति बढी आत्तेला, कोही कम आत्तेला, नआत्तिने व्यक्ति त बरु अलिकति फरक हुन्छ, त्यो त नहुनु पनि सक्छ, तर केही न केही त त्यस्तो बेला नहो भन्ने त एउटा हुन्छ। तर त्यसले त्यो प्र्याक्टिस गराउनु पर्यो र के गर्नुपर्छ भन्ने ड्रिल गराएर भनेर मात्र हुँदैन, त्यसलाई अभ्यास बारम्बार एउटा समयमा गऱ्यौँ भन्ने कुन त्यो परेको बेला दिमागले पनि त्यही गर भन्छ र गरिन्छ पनि, त्यो जरुरी छ हाम्रो यहाँ। र मुख्य कुरा चाहिँ के भने के गर्ने भन्ने कुरा नै यहाँ धेरैलाई शङ्का छ। अब जस्तो आज दिउँसो एउटा डक कभर र होल भन्ने कुराहरू छ भनेपछि पहिलो कुरा त के भने एउटा सामान्य म यहाँ यसरी भन्छु भने अब जस्तो आफ्नो घरमा बस्ने ठाउँ, जस्तो हामी यही कोठामा बसेर यहाँहरू धेरै काम गर्ने, यो कोठा सबभन्दा सुरक्षित ठाउँ कुन भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्छ। जस्तो आफूले पनि घरमा धेरै बस्ने भान्सा भनौँ, डाइनिङ हल भनौँ, लिभिङ रुम भनौँ, सिटिङ रुम भनौँ या बेडरुममा चाहिँ कुन चाहिँ ठाउँ सुरक्षित छ भन्ने कुरा एउटा कुरा त्यो थाहा हुनु पर्यो। दोस्रो कुरा के चिजले खसेर चाहिँ टाउकोमा लाग्न सक्छ भनेर पहिला के थियो मेरै घरमा पनि मैले आफैले पनि मेरै घरमा पनि मेरो मुहाको सिरानीमा त्यो तिरुपति बालाजीको ठुलो त्यो तस्बिर चाहिँ सिसा हालेको राखेको थियो। त्यो त खस्यो भने त त्यसैले नै खतम पार्ने हो, ल यो त भएन भनेर हटाउने काम गऱ्यो भने त्यो कोठामा एउटा सानसाना राख्ने हामीले सिलहरू राख्छौँ सजाएर ती चिजहरू पनि खसेर फिक्स गर्नु पर्यो, बुझ्नु भएन कि सकेसम्म कुनै पनि चिज खसेर आफ्नो टाउकोमा नलाग्छ, ढलान त भइहाल्छ। र अनि अब ढोकाको नजिकतिर चाहिँ सुरक्षित ठाउँ हुनसक्छ होइन, भयो भने त फेरि पछि यतातिर कोल्याप्स भयो भने ढोकामै आउनु नसकेर भित्र च्यापिएला। एउटा ट्रेनिङबाट सिक्न सकिन्छ, त्यसको एउटा सर्टेन रुलहरू छन्। अब भूकम्प आउँदाको समयमा कसरी सुरक्षित हुने र अनि आइसकेपछि चाहिँ त्यसपछि अनि नआत्तिकन सुरक्षित ठाउँमा चाहिँ आफ्नो टाउकोलाई प्रोटेक्ट गर्दै गएर चाहिँ सुरक्षित ठाउँमा बस्ने भन्ने हुन्छ। र यहाँले भन्नुभयो एकदमै सही कुरा, हाम्रो परम्पराको तरिकाले हामी भन्दाखेरि भूकम्प गएपछि फर्कन्छ अरे भनेर भन्छौँ क्या, त्यो भूकम्प फर्कने होइन कि त्यसलाई आफ्टर सक भन्छ, बुझ्नु होइन कि त्यो आफ्टर सक भन्ने कुराहरू चाहिँ नर्मल्ली भूकम्पमा आउने सम्भावना ज्यादै बढी हुन्छ। अझ ठुल्ठुलो भूकम्पमा त 2 घण्टाभित्रमा आउँछ भन्ने पनि एउटा अहिलेसम्मको अनुसन्धानले देखाएको छ। जस्तो हाइटीकै म एक्जाम्पल दिन्छु, मैले आफैले भोगेको त्यहाँकोबाट। हाइटीमा रेकर्डेड मैले अघि भने 5 रेक्टर स्केल 4.9 भन्दा माथिका आफ्टर सक मलाई जहाँसम्म लाग्छ 50 भन्दा बढी आयो, बुझ्नु भएन कि त्यो सानसाना 1-2 रेक्टर स्केल 2-3 रेक्टर स्केल त मिनटमा आइरहन्थ्यो, पछि त हामीलाई त त्यो चासो भनेर छोड्यो, घुटुर गऱ्यो जतिखेर पनि खुट्टा हल्लिरहेको जस्तो फिल हुन्थ्यो। भनेपछि ठुलो भुइँचालो जाँदा त्यस्तो किसिमको आफ्टर सक चाहिँ आउँछ। त्यसले गर्दा सुरक्षित ठाउँमा गएर हामीहरू सर्टेन समय 1-2 घण्टा कुर्नै पर्छ, किनकि त्यो आउने हो भने 1-2 घण्टाभित्र आउने बढी सम्भावना, आउनु त फेरि पछि पनि नआउने भन्ने होइन। त्यति भएपछि अब तुरुन्त ठुलो आउँदैन भन्ने किसिमको भएपछि अनि तर अब त्यो बिचमा पनि गर्नुपर्ने काम कारबाहीहरू हुन्छ। पहिला आफै सुरक्षित छ कि आफूलाई चोटपटक लागेको छ कि छैन, त्यसपछि आफ्नो परिवारहरू के छ, बुझ्नु भएन कि अनि त्यसपछि भित्र गएर त्यो आगो सागो ग्यासहरू भइरहेछ कि, किनकि यस्तो भूकम्प विपदहरूमा आगलागी हुने डर हुन्छ, किनकि ग्यास खोलिरहेको हुनसक्छ, इलेक्ट्रिक सर्ट हुनसक्छ। जस्तो अब
हालसालै अमेरिकामा भएको त्यो स्यान्डी भन्ने हरिकेन जुन आएर न्युयोर्क जस्तो मेट्रोपोलिटन सिटीलाई पनि तबाही मचाएर गयो। त्यसैमा पनि सामुद्रिक आँधी आएछ, तलबाट पानी आएछ, माथिबाट हिउँ परेछ, पानी परेछ, हावाहुरी, त्यस्तोमा पनि फेरि के भइदियो भन्नु होला भने त्यो ग्यासको चुहाटले त्यो क्विन्स भन्ने मेन सहरै हो न्युयोर्कको, त्यहाँ आग लागि हुँदाखेरि एउटै ठाउँमा असङ्ख्य एउटा होल कम्युनिटीमा भएको एउटा घरहरू सबै ध्वस्त भयो। हेर्नुहोस् त्यो मान्छेहरूलाई अब त्यति धनी देश भएर पनि विपदले छोडेन, तिनीहरूलाई कति बिजोग भएर पानीले गरिरहेछ, हावाले गरिरहेछ, हिउँले गरिरहेछ, अब हुरी आइरहेछ, फेरि बाढी पनि आइरहेछ, त्यसमाथि भएको घर पनि जल्यो। हेर्नुहोस् त, भनेपछि यी चिजहरूलाई चाहिँ के गर्ने भने एउटा डिटेल चिज छ यसको, एउटा भनौँ न फ्यामिलीलाई कन्ट्याक्ट गर्ने कोहरू हुन्छ, अब को परिवारहरू कहाँ छन् के छन् त्यसको एउटा पहिला नै हामीले अब हामी घरमा यस्तो चिजहरू अहिले आम नआएर राख्दैनौँ। जस्तो दमकलको नम्बर, हस्पिटलको नम्बर, अनि हाम्रो नातेदारहरूको परिवारहरूको नम्बरहरू त्यो इजिली एक्सेसेबल हुने ठाउँमा पाउने ठाउँमा राख्नुपर्छ भन्छौँ। त्यो अहिले हेर्ने पनि कतिपय घरमा अझै पनि छैन। यो इमर्जेन्सी म्यानेजमेन्ट हाउस होल्डले गर्ने कुराहरू हुन् र तयारीहरू अलिकति इमर्जेन्सी खानेकुराहरू राख्नु पर्ला। भोलि सबै चिज भत्क्यो भने त त्यो राहत आउनुलाई त टाइम लाग्छ, अनि के गर्ने यी चिजहरू चाहिँ गर्नै पर्ने छ। हामी यो संवादलाई फेरि पनि निरन्तरता दिनेछौँ। दर्शकहरू, आज 15औं भूकम्पीय सुरक्षा दिवस मनाइरहँदाखेरि हामी भूकम्पकै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व महासेनानी रतिन्द्र खत्री, जो 2 दशकभन्दा बढी समय विपद व्यवस्थापन क्षेत्रमा संलग्न हुनुहुन्छ। इस्यु अफ द डेमा अहिलेलाई ब्रेक। पुनः स्वागत छ इस्यु अफ द डेमा। आज 15औं भूकम्पीय सुरक्षा दिवस, नसोधी नबोली आउँछ भूकम्पीय विपद, जागौं जुटौं बचाउन सृष्टिको सम्पदा भन्ने नाराका साथ यो दिवस आज नेपालभर मनाइँदैछ र विक्रम सम्वत 1990 साल माघ 2 गतेको महाभूकम्पको स्मरणमा यो दिवस मनाइन्छ। नेपालमा 1990 अघि 1280, 1312, यसै गरी 1401, 1771, 1834, 1865, 1882, 1890, 1891, 1914, 1923, 1938 र 1990मा भूकम्प आएको थियो र 1990 को महाभूकम्प जुन सङ्खुवासभा जिल्लाको चैनपुर केन्द्र भएर भूकम्प आएको थियो, उक्त भूकम्प 8.4 रेक्टर स्केलको थियो र हालसम्मकै सबैभन्दा विनाशकारी बनेर आएको भूकम्पले नेपालमा मात्र 3850 पुरुष र 4669 महिला गरी करिब 8519 जनाको ज्यान लिएको थियो र 1990 सालपछि नेपाली इतिहासमा विक्रम सम्वत 2045 सालमा भूकम्प गएको थियो र गत वर्ष 2068 साल असोज 1 गते पनि भूकम्प गएको थियो, जुन भूकम्पको धक्का देशको राजधानी काठमाडौँमा पनि महसुस गरिएको थियो र जनधनको पनि क्षति भएको थियो। हामी आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व महासेनानी रतिन्द्र खत्री, जो 2 दशक भन्दा लामो समयदेखि विपद व्यवस्थापनको क्षेत्रमा संलग्न रहँदै आउनु भएको छ। पुनः स्वागत छ। हामी जनचेतनाको विषयमा केन्द्रित रहिरहेका थियौँ अघि। अब मानिसहरूमा भूकम्पको विषयमा जनचेतना अझै पनि जगाउनका निम्ति भूकम्प गइसके पश्चात के गर्न सकिन्छ, आफू र आफ्नो घर परिवारलाई सुरक्षित राख्नको लागि, विशेष गरी मानिसको ज्यान जोगाउनको लागि के गर्न सकिन्छ भन्ने जनचेतनामूलक कार्यक्रम प्रभावकारी रूपले अगाडि बढिरहेको छ या कुन स्तरमा छ नेपालमा? अहिलेसम्मको अवस्थालाई हेर्ने भने कोसिस मात्रै भएको छ भन्दै पनि फरक पर्दैन है। यसलाई प्रभावकारी भन्नुभन्दा नि कोसिस मात्रै भइराखेको छ भन्ने पनि हुन्छ, किनभने यो त्यति व्यापक रूपमा अगाडि बढ्न सकेका छैन। हेर्नुहोस्, मलाई थाहा भए अनुसार तर काम चाहिँ भइराखेको छ। काठमाडौँ उपत्यकामा हेर्ने हो भने पनि अब एनसेटले एउटा आफ्नै किसिमको जिम्मेवारी लिएर स्कुलहरूको सेफ्टी र ठुलो ठुलो हस्पिटलहरूमा गरिरहेछ भने सानो सानोको ग्याप अझै बाँकी छ र अनि निजी क्षेत्रको स्कुलहरूको ग्याप पनि मैले यहाँलाई कुरा गरेँ। अब जस्तो अरूले पनि सानातिना कामहरू गरिरहेछ, जस्तो क्षेत्रपाटी क्लिनिक भन्ने छ, उसले एउटा लोकल कम्युनिटीलाई एक्सर्साइजै पनि गरेर राखेको छ। जस्तो स्ट्राटेजिक सेन्टर फर डिजास्टर रिस्क रिडक्सन नेपाल भन्छ, जहाँ म आफू पनि आबद्ध छु। हामीले पनि अब चाहे कर्पोरेट सेक्टर होस्, चाहे शैक्षिक क्षेत्र होस्,
चाहे मेडिकल क्षेत्र होस् चाहे कम्युनिटी होस् मा आफ्नो पहुँच भएसम्मको एरियामा जहाँ चाहिँ इन्ट्रेस्ट देखाउँछन् र चाहिँ त्यहाँ हामीले गएर चाहिँ आफ्नै तर्फबाट पनि हामीले कुनै प्रोजेक्टको रूपमा नभए पनि आफ्नै तर्फबाट भयो भने गएर चाहिँ अवेरनेसका केही काम कारबाहीहरू गरिराखेका छौँ तर द्याट इज नट इनफ हेर्नुहोस् मैले देखाएको के भने यसलाई कम्युनिटी लेभलमा मैले भने कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्टमा बढावा दिएर हाम्रो टोलमा भएको जुन क्लब युवाहरूको क्लब जस्तो गाउँतिर आमा समूह भन्छ काठमाडौँमा त त्यति देखिन्न उहाँ अब महिलाहरूलाई त्यो गराइदियो भने यहाँ पनि त्यो किसिमको एउटा ग्रुप जम्मा गराएर उहाँहरूलाई दुई किसिमको हुन्छ क्या युवाहरूलाई चाहिँ गराउँदाखेरि लाइट सर्च एन्ड रेस्क्युसम्मको पनि सिकाउन सकिन्छ होइन उहाँहरूले चाहिँ गएर युवा केटाहरूले त रेस्पोन्डरको काम गर्न सक्ने भए डिजास्टरमा दुईवटा कुरा आउँछ क्या हामीले बुझ्नु भएन एउटा चाहिँ रिस्क म्यानेजमेन्ट एउटा क्राइसिस म्यानेजमेन्ट रिस्क म्यानेजमेन्ट भनेपछि चाहिँ डिजास्टर हुनुभन्दा अगाडि गर्ने काम कारबाहीहरू भयो अब क्राइसिस म्यानेजमेन्ट त क्राइसिस डिजास्टर भयो अब क्राइसिस भयो त्यसलाई म्यानेज गर्ने काम यो कसले गर्ने भन्ने पनि छुट्याउन जरुरी छ बुझ्नु भएन कि अनि जस्तो अब महिलाहरू यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले जुन अगाडिको चाहिँ रिस्क म्यानेजमेन्टमा पनि यो गर्न सक्ने भयो हाम्रो इन्जिनियर टेक्निकल एडभाइजरहरू लिन सकिने भयो त्यो किसिमको घरहरूलाई रेट्रोफिट गर्ने यदि एकदमै भलरेबल अवस्थामा छ भने तिनीहरूलाई चाहिँ उ गर्ने चिजहरू भयो अब निस्किने एक्सेसहरू चाहिँ हुनु पर्यो सबैजना एकै ठाउँमा चोक पोइन्टमा जस्तो हाम्रो एउटा डिजास्टरै हो हेर्नुहोस् अब 44-45 सालको त्यो मा चाहिँ एउटा रङ्गशालामा चैतको बेला थियो त्यो एउटा सानो हावाहुरी आउँदाखेरि हामीले 70 जनाभन्दा बढी मान्छेहरू फुटबल हेरेर मान्छेहरू मरेको छ हेर्नुहोस् त्यो सानो डिजास्टर भन्नु मिल्दैन त्यसको डिजास्टरको मेन कारण के भन्नु होला भने त्यो हावाहुरी ठुलो आएर भागदौड गर्दाखेरि निस्किने ठाउँ चाहिँ त्यो रङ्गशालाको एकदमै च्याप्पो अब त्यो फेरि त्यो फलामको त्यो यस्तो च्यानल गेट यसरी बन्द गर्दै रहेछ ती च्यापिएर मऱ्यो कतिपय ती टेकिएर मऱ्यो गरेर नै 60-70 जनाभन्दा बढी मान्छेहरू एउटा सानो त्यस्तोमा च्यापेर अब रचनाज्यू भूकम्प गइसकेपछिको अवस्थामा क्षति न्यूनीकरण गर्नको निम्ति गर्न सकिने गरिने प्रारम्भिक कार्यहरू के हुन्छन् अब त्यसको लागि यो त धेरै डिटेलमा जानुपर्ने हुन्छ तर मैले एउटा संक्षेपमा भन्दाखेरि पनि म के भन्छु भन्नुलाई भने प्रत्येक घरमा टोलमा संस्थाहरूमा कर्पोरेट हाउसहरू होस् बिजनेस स्कुल सबैले आफ्नो इमर्जेन्सी रेस्पोन्स प्लान चाहिँ आफ्नो लेभलमा बनाउनै पर्छ एउटा व्यक्ति लेभलदेखि लिएर जस्तो एउटा म डिजास्टरमा काम गर्छु नर्मली मेरो इमर्जेन्सी ब्याग मेरो आफ्नो छुट्टै हुन्छ त्यसलाई गो ब्याग भनेर पनि भन्ने चलन छ है त्यसमा मलाई चाहिने चिजहरू मैले सबै राखेका हुन्छु मसँग टर्च लाइट एफएम रेडियो जगडा ब्याट्री बुझ्नु भएन कि एउटा चिठी त्यसपछि कराउन सकिएन सिटी बोलाएर पनि कसैलाई इसारा गर्न सकिन्छ होइन अनि अलिकति वाइवाई चाउचाउहरू जस्तो खानेकुरा कहिलेकाहीँ आफूले अहिले खाजा खानु भोग लाग्यो भने केही पाइएन भने उमालेर खानु भयो भने इमर्जेन्सीलाई त त्यसको धेरै उस हेर्नु त्यस्तो चाहिँ सानो एउटा पानीको बोतल बुझ्नु भएन कि अनि फाइलमै पनि मैले मेरो घरको जरुरी कागजातहरू लाल पूर्जाहरू ब्याङ्कको उहरूको फोटोकपीहरू अनि मेरो परिवारको फोटोहरू बुझ्नु भएन कि यस्तो चिजहरू म राख्छु एउटा सानो ब्याग मेरो इमर्जेन्सी ब्याग जहिले नै हुन्छ नभए अहिले त अझ सबै त्यस्तो डाटाहरू त म त्यो मेमोरी स्टिक पेन ड्राइभमा पनि हालेर राखेकै हुन्छु ताकि पऱ्यो भने भोलि त्यो चिज नष्ट भयो भने पनि काम आओस् होइन भने यस्तो तयारी चाहिँ घरमा प्रत्येक ठाउँमा गर्नु पर्यो अनि आफूलाई कमसेकम मेरो घरमा यो ठाउँ सुरक्षित छ यो ठाउँमा खतरा छ अब वायरिङ बिग्रिरहेछ भने त्यो चिज फिक्स गर्न लगाउनु पर्यो किनकि त्यो सानो आगोले गर्दाखेरि आग लागि पनि एउटा ठुलो क्षति हो हाम्रो तर आज भूकम्प दिवसमा त्यसमा बढी डिटेलमा नजाउँ यी सबै चिजहरूको एउटा आफ्नै तहबाट योजना बनाएर केही न केही तयारी गरेमा धेरै हदसम्म हुन्छ भाग्ने ठाउँहरू सुरक्षित ठाउँमा यस्तो ठाउँमा गएर बस्छु भने कमसेकम पहिले नै आफ्नो दिमागमा भयो भने जति अतालिए पनि त्यो ठाउँमा पुग्न कोसिस चाहिँ गर्छन् मान्छेले जति प्र्याक्टिस भयो त्यो अनुसारको अन्त्यमा छौँ यहाँको अन्तर्राष्ट्रिय अनुभव संक्षेपमा अब अन्तर्राष्ट्रिय अनुभव त मैले भने नेपालमा त अब 45 सालको भूकम्प त्यो बाढीहरू यो सेन्ट्रल रिजनको बाढी उमा गऱ्यौँ तर अन्तर्राष्ट्रियमा गएर खास भूकम्पमै काम गरेको भने चाहिँ मेरो हाइटी नै हो त्यसमा त म आफै भूकम्पमा परेर सर्भाइभ भएर फर्स्ट रेस्पोन्डरदेखि सर्च रेस्क्यु रिलिफ रिकभरीसम्म 1 वर्षपछि भूकम्पपछि पनि काम गरेर आएको मेरो म्याक्सिमम अनुभव त त्यसैमा हो तर त्यसपछि चाहिँ म अहिले पूर्ण रूपमा यसमा लागेको हुनाले सम्पूर्ण जहाँ जति पनि डिजास्टर हुन्छ त्यसमा म भिजेरै हेर्छु जस्तो जापानको अर्थक्वेकलाई हामीले हेऱ्यौँ भने मल्टी हेजर्ड हेर्नुहोस् अब अहिले त्यो पनि एउटा विचार गर्नुपर्ने कुरा छ सबभन्दा सुरुमा त्यहाँ भुइँचालो आयो भुइँचालोलाई पछि चाहिँ तपाईँको सुनामी आयो त्यसले झन् बढी क्षति गरायो त्यसपछि आगलागीहरू ठाउँ ठाउँमा भयो त्यसले चाहिँ हुँदा न्युक्लियरको पावर प्लान्ट उनीहरूको प्लान्ट समेत पनि भएर चाहिँ न्युक्लियर फल आउट भयो
एउटा देशले एउटै ठाउँमा एकैचोटि 4वटा 5वटा डिजास्टर बेहोर्नु भनेको त्यो चान्चुने होइन, त्यो त ज्यादै विकसित भएर पनि धेरै क्षति गुमायो। यस्तो चिज एउटा अविकसित देशलाई पर्यो भने त केही गर्नै सक्दैन। हेर्नुहोस् एउटा कुरा त्यो हो। दोस्रो एक ठाउँमा अहिले भुइँचालो आएपछि तुरन्त आउन भन्ने छ। जस्तो न्युजिल्यान्डको क्राइस्ट चर्चमा पहिला भुइँचालो आयो 2010मा। 2010मा भुइँचालो आयो, त्यो भुइँचालोबाट त्यो क्राइस्ट चर्चमा ठुलो क्षति भयो। त्यसपछि त्यहाँको मेयर यहीँ आएर हामी एउटै सिम्पोजियममा हामी सँगै बसेर हाम्रो अनुभव पनि सेयर गऱ्यौँ। फर्केर जानु आएको छैन, लगत्तै फेरि आएको भुइँचालोमा उहाँ आफै घाइते हुनुभयो। भनेपछि एउटै ठाउँमा तुरन्त अब अहिले आउँदैन भन्ने पनि हुँदैन। योबाट गर्दाखेरि हामी जहिले पनि भुइँचालोको लागि तयारी भएर बस्नुपर्ने अवस्था त्यसले देखायो। अब हाम्रो जस्तो कन्फिगरेसन भएको अब पाकिस्तानको भुइँचालो हेर्नुहोस्, त्यसले पनि असाध्य क्षति गराएको थियो। त्यसपछि चाइनाको चेङडुङमा भएको भूकम्पहरू हेर्नुहोस्, त्यसले पनि धेरै चाहिँ। अब इन्डोनेसिया त एकदम भलनरेबल मानिन्छ, त्यहाँ जहिले पनि भूकम्प आइराखेको हुन्छ। अब अहिले नै हामीले हेर्ने हो भने त्यो इन्टरनेसनल नेटमा चाहिँ युएसजीको त्यो वेबमा जाने भने एभ्री डे जस्तो कहीँ न कहीँ सानो भुइँचालो देखिरहन्छ। हेर्नुहोस्, भनेपछि विश्वमा कहीँ न कहीँ भुइँचालो गइरहेको छ। भनेपछि यी सबै अनुभवलाई लिएर चाहिँ जहाँ जसले सही तरिकाले म्यानेज गर्छ त्यो क्षति हुन्छ। जस्तो अब हाइटी पछि लगत्तै 1 महिना पनि नबित्दै चिल्लीमा ग्रेट लेभलको चाहिँ भुइँचालो आयो। त्यो त ठुलो मात्र थियो, त्यो अझ ठुलो आयो भन्नु भएन कि। तर हाइटीमा भन्दा चिल्लीमा क्षति किन कम भयो भन्नु होला भने त्यहाँको पूर्व तयारी र इमर्जेन्सी रेस्पोन्स क्यापासिटी वाज फार बेटर देन हेटी। हेटीको त नगन्य नै थियो, त्यसले गर्दा हुनुपर्ने भन्दा नि बढी क्षति भयो। र अब उहाँ चाहिँ के भयो भन्नु होला भनेदेखि उनीहरूको तयारी राम्रो भएको हुनाले त्यत्रो ठुलो भुइँचालो आउँदाखेरि ज्यादै कम क्षति भयो। यस्ता लेसनबाट हामीले पाठ सिक्नु जरुरी छ। हेर्नुहोस्, र अब हामीहरूकोमा त के भने भलनरेबिलिटी पनि हामीसँग हाई हुने, बुझ्नु भएन कि भलनरेबिलिटी चाहिँ ज्यादै हाई हुने, हाइटीको जस्तै होइन, उसको जस्तो भनौँ न, के भन्छ जापानको जस्तो मानौँ एक किसिमले हुन्छ भनेपछि त। तर इन्फ्रास्ट्रक्चर हेर्ने भने हाइटीको जस्तो छ। हेर्नुहोस्, यो दुईटाको म्याच गर्ने हो भने त हामीहरूमा त क्षति त झन् बढी हुने सम्भावना बढी देखिन्छ। जस्तो जाइकाले 2002मा एउटा सर्वे गरेर चाहिँ रिपोर्ट ल्यायो, त्यसले त्यसैको आधारमा अहिले हामीले अनुमान गर्दाखेरि पनि 8 हेक्टरकै भुइँचालो आयो भने पनि यहाँ त 1 लाखभन्दा बढी मान्छे मर्छ भन्ने अनुमान छ, 2 लाखभन्दा बढी घाइते हुन्छ भन्ने छ। त्यो भने त चान्चुने क्षति होइन। हेर्नुहोस्, त त्यसको लागि गर्नुपर्ने कुराहरू धेरै छन्, गर्नु अझ बाँकी छ। हस्, उपस्थिति र संवादको लागि धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। यहाँ ल्याएर आजको यो महत्त्वपूर्ण दिनमा केही जानकारी गराउन पाएँ, धन्यवाद। दर्शकहरू, आज 15औं भूकम्पीय सुरक्षा दिवस मनाइरहँदा हामीले पूर्व महासेनानी रतेन्द्र खत्रीसँग कुराकानी गर्यौं र विशेषतः नेपालमा पर्याप्त मात्रामा भूकम्पबाट कसरी बस्ने भन्ने विषयमा, भूकम्पका असरहरूको विषयमा अध्ययन गर्ने केन्द्रहरूको पनि केही कमी रहेको छ। र इस्यु अफ द डेको अङ्कबाट बिदा माग्नु अघि हामी भूकम्प गइसके पछिको अवस्थाबाट कसरी बस्ने भन्ने विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गरेर बिदा माग्दैछौँ। नमस्ते। 90 सालमा हामी चाहिँ बिहार नेपाल भनेर भनिन्छ होइन, बिहार नेपाल भनेर, बिहार नेपाल बोर्डर भनेर यो क्षेत्र भनेको छ। तर पछि हामीले त्यसलाई चाहिँ रिभाइज गर्दाखेरि त्यसको चाहिँ इपी सेन्टर हामीले भोजपुर सभातिर चाहिँ यो पूर्वी नेपालमा यसको चाहिँ इपी सेन्टर चाहिँ यहाँ भनिएको छ हामीले होइन। किनभने त्यहाँ चाहिँ बढी क्षति, त्यो उनीहरूले जुन कहाँ कसले त्यो भूकम्पले कहाँ बढी क्षति बनायो भन्ने कुरोमा गएर मान्छेहरू निकै आत्तिएका थिए, आतङ्कित बनाएको थियो त्यो भूकम्पले। अनि आएर अहिले चाहिँ जुन हो, अहिले गएको चाहिँ जुन हिजो साँझ चाहिँ 6:25मा जुन गयो हाम्रो चाहिँ हिजो साँझ 6:25मा गएको यो एरियामा, यो सिक्किम भयो होइन, हाम्रो चाहिँ ताप्लेजुङ यो भयो, ताप्लेजुङ यो बोर्डर यो एरियामा गएको भुइँचालो करिब करिब ताप्लेजुङमा नजिकै चाहिँ यसले चाहिँ के हो भने अब हामीले चाहिँ 90 सालभन्दा यताको सबैभन्दा ठुलो भनेर भन्छौँ। 90 साल पहिलोको नेपालभित्र त त्यो होइन होइन, नेपालभन्दा अलिकति बाहिर पर्यो, सिक्किममा पर्यो। र यो 2045 सालमा 6.5 रेक्टर स्केलको भूकम्प जाँदाखेरि यो उदयपुरमा 721 जना होइन, सरकारी तथ्याङ्क अनुसार 721 जना नेपालमा मान्छे मरे। तर अहिले चाहिँ 6.8 को गयो। तर यहाँ इपी सेन्टर त यहाँ होइन नि, यो त टाढा, जति टाढा भयो इपी सेन्टरबाट हामी जति टाढा छौँ त्यति सुरक्षित हुन्छ नि। इपी सेन्टर त यहाँ होइन नि, यो त टाढा, जति टाढा भयो इपी सेन्टरबाट हामी जति टाढा छौँ त्यति सुरक्षित हुन्छ नि।
भुइँचालो प्राकृतिक विपत्ति हो। कसैले चाहेर वा नचाहेर यो आउने वा नआउने भन्ने हुँदैन। पृथ्वीमा यस प्रकारका प्राकृतिक प्रलयहरू आउँदा कुनै पूर्व सूचना वा सङ्केतहरू पनि हुँदैनन्, जसका कारण मानिसले पूर्व सतर्कता अपनाउन सकिरहेका हुँदैनन् र धनजनको क्षति भइरहेको हुन्छ। तर पनि भुइँचालो जस्ता प्राकृतिक प्रलयहरू आइसकेपछि सावधानीपूर्वक केही संयमताहरू अपनाउन सकियो भने मानवीय र भौतिक क्षति कम गर्न सकिन्छ। भुइँचालो जुनसुकै अवस्था वा समयमा आउन सक्ने भएकाले भुइँचालो आइसकेपछि कुकुर भुक्ने, मुसाहरू बाहिर निस्कने र चराहरू आफ्नो गुँडबाट निस्केर कराउने र उड्ने जस्ता सङ्केतहरू देखाउँछन्। यसरी भुइँचालो आएको महसुस हुनासाथ तपाईँ भान्सामा हुनुहुन्छ भने सबैभन्दा पहिला आगोको स्रोतलाई बन्द गरिहाल्नुपर्छ। हतारमा आत्तिएर हडबडाउँदै असावधानीपूर्वक बाहिर निस्कन खोजियो भने यसले झन् ठुलो दुर्घटनाहरू निम्त्याउन सक्छ। यदि तपाईँहरू घर बाहिर वा सडकमा भएको बेलामा भुइँचालो आइहाल्यो भने टाउकोलाई सुरक्षित राख्ने र जोखिमयुक्त वस्तु, बिजुलीका पोलहरू, अग्ला घरहरूको छेउछाउमा नबस्ने, सकभर खुला ठाउँमा नअत्ताली बस्नुपर्छ। यो विभिन्न छन्। जस्तो तपाईँ गाडी चलाएर हिँडिराख्नु भएको छ भने भुइँचालो, ठुलो भुइँचालो तपाईँलाई फिल भयो भने गाडी कहिले पनि चलाउनु हुँदैन, रोकिहाल्नु पऱ्यो। जहाँ छ गाडी रोक्नु पऱ्यो, होइन? अनि त्यहाँबाट चाहिँ तपाईँ घरभित्र हुनुहुन्छ, घरभित्र हुनुहुन्छ भने अब मैले भने निस्किएर खुला ठाउँमा चाहिँ निस्किने ठाउँ छ भने त त्यो सुरक्षित भयो। तर चाहिँ अब खुला ठाउँ पनि त हुनु पऱ्यो। बाहिर निस्क्यो, घर बाहिर निस्किने बित्तिकै अर्को आफ्नोभन्दा अर्को अग्लो घरमा गएर बस्ने, अथवा त्योभन्दा थोत्रो घरमा, अथवा अग्लो पर्खाल, त्यो पर्खालबाट भत्केर पनि मान्छे मर्दा रहेछन्। पर्खालको चाहिँ आडमा, पर्खालको आडमा नि बस्नु भएन। थोत्रो पर्खाल कस्तो खालको छ। अनि तपाईँ चाहिँ हाई टेन्सन चाहिँ लाइन हुन्छ बिजुलीको, अब त्यसमा बसेर के भन्छ तिनी चुडिएर चाहिँ त्यसै करेन्ट लाएर मर्न सकिन्छ। खुला ठाउँ भनेको मैले यी कुराहरू हुनु भएन। अनि पछि त्यहाँबाट चाहिँ बाहिर निस्किसकेपछि पनि अब चाहिँ एकदम अब कस्तो खाली खुट्टा नहिँड्ने भने हुन्छ। त्यो भुइँचालो जुन क्षति बनाएको ठाउँमा सिसाहरू चाहिँ फुट्या हुन्छ, के हुन्छ, त्यहाँ चाहिँ आफूले चाहिँ जानेसम्म अरूलाई पनि जान नदिने, होइन? त्यो गर्ने। अब त्यही हो, गइहाल्यो, निस्किन सकिन्छ बाहिर खुला ठाउँ, सकिँदैन भने घरभित्र छ भने अब त्यही हो, टेबुल मुनि यसो टाउकोसम्म त बचाउनु पऱ्यो भन्ने हिसाबले टेबुल मुनि अथवा चाहिँ कुर्सी मुनि अथवा घरको चाहिँ भित्री गारोको चाहिँ आलाएर बस्ने, अथवा चाहिँ भित्री चाहिँ ढोकाको चाहिँ तल बस्ने। त्यसले केही मात्रामा पूर्ण रूपमा सुरक्षित होइन, तर चाहिँ मान्छे कतिपय चाहिँ टेबुलभित्र बस्यो भने ओहो घर भत्कियो भने त्यो टेबुलले के धान्छ, हाँस्छन् क्या। त्यो हाँसो मगाउने कुरो होइन, वास्तविक कुरो। तपाईँको चाहिँ एउटा ढुङ्गा खसेर, एउटा ढुङ्गा मात्रै खस्नु पनि त सक्छ नि, घरै भत्किन्छ, पुरै ध्वस्त हुन्छ भन्ने छैन नि। तपाईँको चाहिँ कुनै चाहिँ के गरुङ्गो अब्जेक्टहरू खसेर टाउकोमा त लाग्दैन नि, अथवा चाहिँ अलिअलि गाह्रो चाहिँ अलिअलि 2-4 ढुङ्गा घुम्रो घुम्रो खस्यो भने त्यही टेबुलमाथि ठोक्किने भयो, त्यो मान्छेहरू चाहिँ सुरक्षित भयो नि। त्यो भएको हुनाले त्यसरी चाहिँ बस्नुपर्छ। ठुला ठुला भवन किनमेल गर्ने डिपार्टमेन्टल स्टोरहरूमा हुनुहुन्छ भने भर्याङहरूबाट अत्तालिँदै झर्न खोज्ने, झ्यालहरूबाट हाम फाल्न खोज्ने गर्नु हुँदैन। त्यसको साटो ढोकाको सङ्घार मुनि 2 हातले टाउकोलाई बचाएर बसिराख्नुपर्छ। कुनै मोटरसाइकल वा सवारी साधन चलाउँदै गर्दा भुइँचालोको महसुस भएमा हतार गरेर गति बढाउनु हुँदैन। बिस्तारै बायाँतर्फ मोड्ने र पार गरिहाल्नुपर्छ। भुइँचालो जान रोकिएपछि मात्र यात्रा सुरु गर्नुपर्छ। पहिरो वा ढुङ्गाहरू खस्ने ठाउँमा आड लिनु हुँदैन। घरभित्रै रहँदा पनि खाटमुनि अथवा ढोकाको सङ्घारमा गई टाउकोलाई सुरक्षित राखी बस्नुपर्छ। कसैको हल्लाको पछि लागेर सडकमा दौड्नु मूर्खता हुन्छ। त्यसैले भुइँचालो आएको महसुस गर्नासाथ सुरक्षाका उपायहरू अवलम्बन गरिहाल्नुपर्छ। सुरक्षित ठाउँतर्फ जाँदा अत्यावश्यक र थोरै अनि हलुका सामान मात्र बोकेर हिँड्नुपर्छ। केही बेरमै भुइँचालो रोकिन्छ र कसैलाई पनि केही हुँदैन भन्ने मनमा आत्मविश्वास कायम राख्न सक्नु नै सबैभन्दा बुद्धिमानी हुन्छ। भुइँचालो आएर रोकिसकेपछि पनि केही समयको अन्तरालमा ससाना झड्काहरू आउन सक्ने हुँदा भुइँचालो रोकिएको 1 घण्टासम्म पनि सावधानी भने अपनाइरहनुपर्छ। भुइँचालो प्राकृतिक प्रकोप हो र भुइँचालोकै कारण कसैको मृत्यु हुँदैन, तर बनाइएका संरचनाहरू भत्किँदा मानिसहरूको ज्यान जाने खतरा भएकाले हाम्रो जस्तो मुलुकमा कुनै पनि संरचना बनाउँदादेखि नै सावधानी अपनाउन सकियो भने यसको असर कम हुन सक्छ। तर जोखिम छ। नेपाल भूकम्पीय दृष्टिकोणबाट विश्वमै 11 नम्बर सूचीमा रहेकाले
जोखिम डरलाग्दो छ र नेपालका घरहरूको बनोट नेपालीको जीवनशैली नै पनि भूकम्पको दृष्टिमा खतरापूर्ण छ। हाम्रो नेपाल हिमालयको एरिया भनेको यो चाहिँ हो। यो चाहिँ कस्तो प्लेट हो भन्दाखेरि यो डाइभर्जेन्ट प्लेट कन्भर्जेन्ट प्लेट हो। यसमा चाहिँ कस्तो छ भन्दाखेरि यताबाट इन्डियन कन्टिनेन्ट मुभ भइरहेछ र अब यताबाट तिब्बतियन कन्टिनेन्ट मुभ भइरहेछ। दुईटैको जुन मुभमेन्टले गर्दा यहाँ स्ट्रेस डेभलप हुन्छ। त्यसले गर्दाखेरि स्ट्रेस जुन डेभलप हुन्छ त्यो स्ट्रेस रिलिज हुँदाखेरि चाहिँ भूकम्प जाने हो, फल्ट प्रड्युस हुन्छ, त्यसबाट भूकम्प जाने हो। यो हामीले यसबाट पनि हेर्न सक्छौँ कि भूकम्प जोखिम क्षेत्रहरू कुन कुन हुन् भनेर। गाढा रातो देखाइएको छ जुन रङ छ त्यो चाहिँ एकदम बढी जोखिम भएको क्षेत्रहरू देखाइएको छ। त्यसै गरी रातो क्षेत्र 3 थरीको रातो जुन देखाइएको छ तिनीहरू बढी जोखिम भएका क्षेत्रहरू हुन् र सेतो भनेको सबभन्दा कम जोखिम भएका क्षेत्रहरू हुन्। यसरी हामी हेर्दा पनि हामी थाहा पाउँछौँ कि भूकम्प जाने क्षेत्र भनेको मुख्यतया 3 थरीका हुन्छन्। कस्तो भन्दाखेरि एउटा चाहिँ कन्भर्जेन्ट प्लेट बाउन्ड्री भन्छ जसमा चाहिँ दुईटा चट्टानहरू चाहिँ सँगै आएर ठोकिने हुन्छन्। अर्को भन्दाखेरि डाइभर्जेन्ट प्लेट बाउन्ड्री र तेस्रो भनेको ट्रान्सफर प्लेट बाउन्ड्रीहरू हुन्छन्। नेपाल भनेको कन्भर्जेन्ट प्लेट बाउन्ड्रीमा पर्छ। यताबाट इन्डियन कन्टिनेन्ट र यताबाट तिब्बतियन कन्टिनेन्ट जुन एकअर्कामा त्यो ठोकिने हुन्छ त्यसले गर्दा चाहिँ हाम्रो त्यो स्ट्रेस डेभलप हुन्छ। जुन स्ट्रेस चाहिँ यहाँ एक्युमुलेट भएर बसेको हुन्छ र त्यो शक्ति जुन सञ्चय भएको हुन्छ त्यो क्षीण हुने माध्यम भनेकै चट्टान टुक्रिएको हुन्छ। जुन चट्टान टुक्रिन्छ त्यसले गर्दा चाहिँ हाम्रो त्यो ग्राउन्ड मुभमेन्ट हुने हलिने हो, त्यसले गर्दा अर्थक्वेक हुने हो। जियोलोजिकल स्टडीबाट के थाहा भएको छ भने अहिलेको सबभन्दा एक्टिभ फल्ट जुन हामी भन्छौँ त्यो एक्टिभ फल्ट भनेको यो चाहिँ फल्ट हो। यो फल्टलाई हामी MFT मेन फ्रन्टल थ्रस्ट र HFT हिमालय फ्रन्टल थ्रस्ट पनि भन्छौँ। यो फल्ट भनेको अहिलेसम्मभन्दा रिसेन्ट एक्टिभिटी सो गरेर चाहिँ यसले चाहिँ ठुल्ठुलो अर्थक्वेक ल्याउन सक्ने भनेर भूगोलविदहरूले प्रमाणित गरिसकेका छन्। काठमाडौँभित्र चाहिँ एफिसिएन्टर भएको अर्थक्वेक नआए पनि यो एरियामा यदि कुनै केन्द्रबिन्दु भएको भूकम्प गयो भने पनि हाम्रो काठमाडौँ भ्यालीमा त्यसको चाहिँ असर पर्नेछ, पक्कै पनि प्रभाव पर्नेछ। त्यही भएर हामी काठमाडौँ भ्यालीभित्र चाहिँ सकेसम्म संरचना हाम्रो अवस्थित संरचनाहरूलाई चाहिँ अलिक व्यवस्थित गर्नु पर्यो। बिल्डिङ कोडहरू फलो गरेर हामीले घर बनाउनु पर्ने जरुरी छ। यद्यपि हरेक निर्माणका भूकम्पको खतरालाई मध्यनजर गर्ने हो भने मानिस सुरक्षित हुन सक्छ।